यदि यदि छ नि तिम्रो बदलामा यो संसारको सारा चीज मेरो नाम गरिदिन्छु भनेर कसैले मेरो अगाडि आएर भन्यो भने म त्यो अफरलाई ठाडै अस्वीकार गरिदिन्छु। मलाई बस तिमी चाहिन्छ। तिमी भए मलाई यो संसारको अरू केही कुरा चाहिँदैन। न कसैको साथ चाहिन्छ, न कसैको सहयोग चाहिन्छ। हजार जन्म यदि मलाई प्राप्त हुन्छ भने हरेक जन्ममा मलाई बस तिमी चाहिन्छ, मात्र तिमी। तिमी भए मलाई अरू केही चाहिँदैन। तिमी नै मेरो जिन्दगी, तिमी नै मेरो संसार। जबसम्म तिम्रो निदबाट आँखा खुल्दैन तबसम्म मेरो बिहानको सूर्य उदाउँदैन। मेरो सपना केही रहँदैन। मेरा सपना नै तिमी हौ। मेरो चोटमा ओखतीको होइन, बस तिम्रो हातको स्पर्श चाहिन्छ। तिमी छ त मलाई अरू केही चाहिँदैन। कसैको साथ न सहयोग, बस तिमी नै सबै थोक हो मेरो। तिमी नै मेरो संसार। कुनै पनि कुराको नसाको लत बसेसी कसैलाई त्यो नसा नभई नहुने प्रमुख कारक बन्न जान्छ। त्यो लत छुटाउन बडो मुस्किल पर्छ। त्यस्तै बडो गजबको लत बसेको छ मलाई। यो लतमा कहिले सुधार हुन्छ म अनभिज्ञ छु। एक दिन तिमीलाई नदेख्दा तिम्रो आवाज नसुन्दा यो मन बेचैन हुन्छ। दिलमा अनेक शंका उपशंकाले डेरा जमाउँछ। यो घाउ निको हुन्छ त बस तिम्रो उपस्थितिले। कस्तो लत लाग्यो यो मलाई। एक पल पनि तिमीसँग छुट्टिएर बस्न नसक्ने स्थितिमा पुगेको छु म। यो दिल बिमार हुन्छ तिमीलाई एक पल पनि नदेख्दा। अभिन्न मित्र रहेछ यो दुःख, साथ कहिल्यै छोड्दैन। हो, दुःख भन्ने चीज यस्तो हुँदो रहेछ जो हामी बाँचुन्जेलसम्म सँगै रहँदो रहेछ। वास्तवमा अभिन्न मित्र भनेको त यो दुःख नै रहेछ। सधैँ सँगै टाँसिरहन्छ, हरपल सँगै सहयात्रामा लागिरहन्छ। अनि हाँसो ठ्याक्कै उल्टो। अनि हाँसो खुसी सुख पाहुना जस्तै जो आउँछ जान्छ, छुट्टी नै हतार हुन्छ यसलाई। जब मेघ बर्सिन्छ तब आकाश हुन्छ सुन्दर। त्यस्तै बसेर म मेरा मनका पीर पखाल्न चाहन्छु। बर्सिएको पानी झैं आँखाबाट वर्षा यो दुःखको गरेर सबै पीडा म पखाल्न चाहन्छु। तिमीले ती मेरा वेदनालाई केही महसुस गरेर तिम्रो के नै बिग्रिन्छ र? मेरो यो लतको छुटकारा मात्र तिमी हौ, मात्र तिमी। खोला, नदी, समुद्र यसको अस्तित्व मात्र किनारमा हुन्छ। मेरो अस्तित्व मात्र तिमीमा छ। किनारा बिना तिनीहरूको केही अस्तित्व हुँदैन। त्यस्तै तिमी बिना मेरो केही अस्तित्व छैन माया। हो, तिमी बिना मेरो केही अस्तित्व छैन। जाँदै एउटा सानो अनुरोध ल, यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया गरिदिनु होला। मन पर्यो भने वही त हो, त्यो छ नि बेल आइकन, यसो ठोकिदिनु होला है।